घरमा आएको छु त्यसै कारण टी गार्डनहरु घुम्न जाँदैछु एन्ड I want to show you all also my place. So let's come. आउनुहोस् हामी तपाईलाई देखाउने छौं फर्स्ट अफ अल त हामी धारा देखाउने छौं यो चाहिँ हो हाम्रो गाउँको धारा पानी गर्ने यहाँबाट चाहिँ टाढो टाढोबाट पानी गर्ने छु हामी माथि गोलाइडाँडा गएको सिङमा हुने त बर्बाद हाम्रो त मोमो खाएको त डल्लै निकाल अब चाहिँ हाम्रो रोड जाँदा पनि भयो यहाँबाट चाहिँ अब हाम्रो रोड आउँछ हाम्रो रोड यो चाहिँ हाम्रो उकालो जाने बाटो जताबाट जाँदा नि हुन्छ यहाँ हाम्रो मन्दिर बनाउँदैछ देख्दै गरेको त्यहाँ चाहिँ यो उकालो उकालो जाँदाखेरि हुन्छ यो तेर्सो रोड जाँदाखेरि पनि हुन्छ हामी चाहिँ लङ वे भएर जान्छौँ है सबै कुरा ठिकै छ सफल चाहिँ भएन जुम सरगम हेलो भन्दै हाल्नु न अन्त आज म राम्रै भएछ बर्थडेमा गएर बोलाएको थियो नि त सरगमलाई पनि देखाउ न आलुदम के बोक्यो आलुदम मात्रै बोक्यो होइन नि हो भोलि होली छुट्टी छ होइन अन्त आएको जान्छु फेरि तिमीले बोक्नु न उयो बेग त भएको कसिना यसरी भेटेछ टेस्ट छ हो अब केटाकेटीको त्यहाँपछि चाहिँ भोटको अलिक पछि बाँध्नु पऱ्यो कपाल भोटको चाहिँ गरम छ चितोमा चितो हुन्छ तर यो है फर्स्ट चाहिँ तितो हुन्छ फर्स्ट मात्रै चितो हुन्छ हाम्रो साउनी त के गर्दा साउनी त आज डर लाग्दै मासु भात खाएर बर्थडे राम्रो दिनमै उयो गरेछ है जाउँ के खायो बर्थडेमा चाहिँ
What the hell? मेरो त्यस्तो भएर सक्यो हो अब यो पोलिथिन चाहिँ फ्याँक्नु हुँदैन यो चाहिँ ब्यागमा हाल्नुपर्छ पुरा रहेछ केटाकेटीहरू यस्तै रहेछ दामी दामी हाफेनहरू झुन्डिरहेको रहेछ त हौ अन्त भैयाकोमा हेर त हो यो चाहिँ हाम्रो गाउँको सानोबाट चिकन सप अन्त यो चाहिँ पर गाउँ चर्च छ हो अनि यो चाहिँ चिकन सप हो र छ मुस्किल छ के बोकेको छ अरे रबर प्लान्ट कुन चाहिँ हो त पुरा थियो त हाम्रो बिग जिरो पुच्का पार्लर के को पार्लर ब्युटी पार्लर को होइन ऊ छ त होइन ऊ टेबल लागिरहेछ त देख्यौ भुँडी त घोच्यो मलाई त मेकअपको सामान आम्मा उसोला सक्दिन गल्छ यसरी झालमुरी लैजाउँ ल झालमुरी बोलाउँ न पहिला मुराई होइन नबनाउनु भिडियो होइन म हुन्छ तल स्कुल गाउँ चिन्छौ हजुर तल टर्जनको ठुलो ढुङ्गा छ नि हजुर हजुर घरमाथिको फुर्बाको घर छ त्यहाँ त है फुर्बा दादाको भाउजू त हो फुर्बाको भाउजू चिन्दिन लामा दादा चिन्दिन बनाइदिनु ठिकैको बनाइदिनुहोस् है ज्यादा पिरो नबनाइदिनु ठिकैको बनाइदिनुहोस् हजुर अनि एकछिन बसेको भाइ माथि रुममा छ त माथि फुर्बाको रुममा छ आज गाडी भइरहेको छ मिटिङले गर्दा होला हौ होइन यहाँ आएको हाम्रोमा चर्चको अरे कि चर्चको हजुर प्याज र खोर्सानी हरियो मिठो हुन्छ है तर समयमा चाहिँ एक कुरो मिठो हुन्छ हौ एक समयमा त्यहाँनिर हेर्न सङ्कलको पनि छ हेर त भाइ ताकमा तरिका मान्छेहरू देख्छ त हो न ल भाइ तिखा लाल अब चाहिँ यसलाई चाहिँ मोल्नु पर्यो है यो चाहिँ मिठो कम्ती हालिदिनु है नुन चर्को पनि चला फेरि म चर्को मन पर्दैन चलाउने चाहिँ अर्ग्यानिक रहेछ नि त दामी ब्याम्बुको है क्या मन पर्यो मलाई चलाउने मिक्स हुँदैछ झालमुरी यहाँनिर
झालमुरी ड्राई पनि मिठो हुँदैन नि त है अलिक ज्यादा तेल चाहिँ नेपालतिर बनाउँछ नि गिल्लो खालको क्या त देख्छौ पकाएर उयसको झोल हाल्दै झालमुरी खुवाउनु पाउँदा चाहिँ यति डरलाग्दो अनुहार दाँत सबै देखाउँछ यिनीहरूले यो चाहिँ गयो पोलिथिनमा अब यसैबाट बुढीमा फिसिङ दुर्पिन डाँडातिर फिसिङ गर्नु के राम्री रहेछ के राम्री रहेछ के राम्री रहेछ ए मलाई दिएको म खान्न म खान्दिनँ माछाको स्वाद लिन नजानुहोस् लिनुहोस् तपाईँहरूले पनि है गरम महिनामा माछा खाउन पानी पनि ल्याएको छु त मैले मिठो भयो भन्छ हामी गोलाई डाँडा पनि हामी यसो मासु पनि तर कोल्ड ड्रिङ्कहरू खानु इज नट गुड फर हेल्थ एक्चुली हो कोही कोही बेलामा चाहिँ त्यहाँ भनेको पनि हामी सबैलाई भनेको सबैलाई भनेको चाहिँ हाम्रो घर परिवार फ्यामिलीलाई भनेको चाहिँ आइसके स्वाद से करेंगे सबका स्वागत सरगम के अरे टी सर्टमा चाहिँ छ हाम्रो कसको उकालो उकालो किनभने डायरीको अबबाट इन्पायर परे त्यहाँ चाहिँ ओह्रालो ओह्रालो यो चाहिँ हो हाम्रो गाउँ हामी चाहिँ यस्तो यहाँ रोड देख्नुहुन्छ नि यस्तो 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 रोड यो पनि रोडै हो त्यहाँदेखि यस्तो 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 आएर चाहिँ हामी यहाँ आइपुगेको हो यो माथि चाहिँ पहिला यहाँ माथि चाहिँ स्कुल जान्थ्यो नर्सरी स्कुल चाहिँ यहाँ थियो नर्सरी एलकेजी 4सम्म चाहिँ त्यहाँ पढ्यो यहाँ तलदेखिको चाहिँ यहाँ तलदेखिको चाहिँ यहाँ आउँथ्यो यहाँ माथि बिहान एक्सर्साइज यो मान्छे चाहिँ स्कुल भगुवा हो नानी त्यो कोक नहल्लाउला अहिले फिची चाहिँ निस्किन्छ यो मान्छे चाहिँ स्कुल भगुवा पुरा भएको थियो यिनीहरू चाहिँ स्कुल जङ्गल लगुवा आमाकोबाट सिस्तो पानी गएको के गाउँ देख्छ यो पनि this is another village. This is my village, and here we have one river, Ramdi Khola भन्छ है यस्तो छ यहाँ वरिपरि त्यस्तो जङ्गलै जङ्गल छ बस गरी ठुलो बढाउनु हुँदो रहेछ घाम यहाँ छ अहिले हालैमा कस्तो उकालो छ आमामा घाम पनि सँगसँगै लु हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्यो यही हो डेस्टिनेसन चाहिँ टिस्टाभेली टी गार्डन तारा छ त अन्त त्यहाँ टी गार्डन क्या मिठो सेन्ट आयो त उसको त झालमुरीको त हो साँच्ची भनेको खम लाग्दो सेन्ट आयो अहिले हामी गाडीमा आएको भए चाहिँ यतिको भिडियो गर्नु पाउँथिन पाउँदैन ढिलो उयो हुन्छ नि त खल्ल आउनु पाउँछ हो अन्त राम्रै भइने आएको एक्सर्साइज हुन्छ भोलि बिहान पनि आउनुपर्छ भोलि बिहान पनि गर्नुपर्छ लास्ट टाइमको भन्दा त म अहिले निकै हिँड्नु सक्ने पो भएको छु त तर सानो फुच्ची तर दिमाग थियो है हो लगेन म यो पालि अलिक हिँड्ने सकेछु भनेर लास्ट टाइमहरूको भन्दा यो चाहिँ पाइन ट्री आएन यो चाहिँ पाइन ट्री हो टी गार्डन
गार्डन मिस्टे भेल देखाइदिनुहोस् हाम्रो एकदम टी गार्डन टी गार्डन टी गार्डन भ्यालीमा बस्छु आमामा रात पर्छ होला हौ नानी होस् ढिलो हुन्छ होला सेप हेर नि कस्तो मजाको कोन है उतापट्टिको यो कोनी फेरेस भनेर पढेको होइन कस्तो राम्रो है कोन सेपको देख्यो कस्तो राम्रो कोन भएको दामी बनाएको छ है यो डल्लो सेप बनाएको आफै भएको होला है होइन कसरी भयो होला अन्त हामी अझै यता गएको हुँदैन चाहिँ दुर्बिन डाँडा कता जुन यो चाहिँ टिलिप्स यो चाहिँ टिलिप्स हो यो चाहिँ हाम्रो घाम हो ट्रेन्डिङले कसरी हेरेर आउन न कस्तो यो फोनको क्यामेराले राम्रै भएन नि है सरगम अझै जस्तो दामी सिन छ त्यस्तै देखेन नि है यति गर त के अरे कुन चाहिँ रुखहरू देखाइदिइहाल त उयो फर्स्टको कि सेकेन्डको कि थर्डको रुख बीचको यो त्यो त कोक ज्यादा होला क्या अब त्यसबाट यस्तो फिसिसी चाहिँ निस्किन्छ त्यो चाहिँ रिग्रेट हुन्छ हो त्यसको चाहिँ रिग्रेट हुन्छ है पुरा करम बस्छ हौ चित्तहरू निस्किन्छ नभए उयो परेको प्लान्ट देख्यौ कस्तो खालको है कस्तो खालको डबल धमालको डब्लु जस्तो है आज हामीले डबल धमालको डब्लु भन्दा पनि कस्तो खालको भन्नु है मजाको रहेछ तर मलाई त एकदमै थाम्दैन हामीलाई चाहिँ के हो याद छैन कस्तो राम्रो देख्यौ सन हिजो झन् आउँदाखेरि कस्तो राम्रो देखिरहेको थियो चक्लेट जस्तो भइरहेको थियो हिजो चाहिँ यहाँ कति रेन्जहरू देख्थ्यो नि है देखेन सरी गाइज नट एज एक्सपेक्टेड यस्तो डर लाग्दो छ जानु भयो अलिक चिसो भयो है भोलि बिहान चाहिँ एकदम किन्टा जस्तो ल्याए मैले त स्वेटरहरू पनि किन्नु यो उकालो उकालो गयो भने पनि छ जुम्मा अब यो उकालो उकालो गयो भने चाहिँ डढेर पुरा लगाएछ भने यहाँ चाहिँ पिकनिकहरू खान्छ 1 जनवरीतिर पुरा मान्छेहरू हुन्छ यहाँ चाहिँ यस्तो बिरालो छ तल चलाउन जान्दैन अर्कोले देख्यौँ त ल यो चाहिँ मेन पोइन्ट आइपुग्यो हरियो भएर कस्तो राम्रो देखिरहेको रहेछ है डढेर कलरको भेरिएसन देखिरहेको रहेछ अँध्यारो भइरहेको छ तर मिमी त पिछो छ नि हौ लिएर आउनुपर्छ नि मिमी चाहिँ तपाईँहरूले कस्तो खालको
यो भन्दा मिठो बेलुको दालहरू गरेर बनाउनु मानेन म जान्दैछु ल है हुनु पनि सक्छ होइन के ठेगान मलाई पनि झोल झालमुरी खानु मन छ उसले बनाएको थियो नि। झालमुरी खाँदैनौ है उठ्यो होला ढोका हुन्छ होला नि त नारायण अघि त खान्न भन्थ्यो है मैले झन् आन्टीले खाएन भने त बोनी नै हुँदैन मलाई चाहिँ ए लगाइदिँदै गर्नु न आमा छोरीको कस्तो अन्नदाता चाहिँ उभिरहेछ नि यहाँ भगवान् पानी अनि हागे नाच्नु मात्रै भयो नि बारी त ए को जस्तो लाग्यो भने होइन को जस्तो लाग्यो होइन सिलगढीबाट सँगै कस्तो लाग्यो ला ऊ उठ्यो भयो त तारा मलाई है यति लिएर आउँछ अन्त यति लिएर आएछ अन्तखेरि आमामा हुन्छ नि। यति त 5 किलो आलु पो हुनु पर्यो त खान भनेको त म त यति खाइ पनि सक्दिनँ त्यो पिरो चाहिँ हेभी पिरो पिरो अलिकति ज्यादा भयो तर मिठो चाहिँ मिठो छ म बनाएर ल्याउनु पर्दैन नि अलिकति चाहिँ मेरो गल्ती भयो तपाईँको अब तिमीहरू कहाँ झर्नु भयो त गाडीबाट झर्नु सजिलो हुन्छ सर्टकट भनेको नि आइडिया दिएको मैले त अब Thank you for your kind, nice idea, but we will not. मलाई त रोडबाटै छिटो भएको जस्तो लाग्छ छिटै पुग्छौ घर आउनु त कति पनि टाइम लागेन सरगम त नचाला जस्तो गरेर त रेडी भएको पो रहेछ है खबै जानुपर्ने गाइस अब हामी चाहिँ घर आइपुग्यौँ भर्खर अँध्यारो भइसकिसक्यो अन्त आजको भ्लग चाहिँ यहीँ एन्ड गर्ने है पापा अब हामी मोमो बनाउने अन्त चाहिँ हामी मोमो बनाउँछौँ 7 भइसक्यो ढिलो भयो अन्त मोमो बनाउँछौँ सायद मोमोको पनि भ्लग गर्छौँ होला प्लिज हेरिदिनुहोस् होला प्लिज वाच आवर च्यानल र इन्जोय गरिदिनुहोस् होला मेरो चाहिँ हिँडेकोले खुट्टामा यस्तो के भन्छ त्यसलाई डल्लो डल्लो उठिरहेको छ हिँडेकोले ज्यादा हिँडेकोले सो बाई बाई सी यू अर्को सायद मोमोको मुकबाङ गर्छौँ होला त्यो पनि आई थिङ्क आई विल अपलोड सो सी यू अन माई नेक्स्ट भिडियो बाई बाई स्वास्थ्यकाल आदाब खुदा हाफिज बाई बाई